आदरणीय दर्शक, आज हामी रामेछाप जिल्लाको उमाकुमा गाउँपालिका अन्तर्गत पृथ्वीको च्यातलमा छौँ। आज हामी यस गाउँपालिकाले चार वर्षको अवधिमा गरेका गतिविधिका बारेमा चर्चा गर्नेछौँ। चार वर्षको अवधिमा गाउँपालिकाले विकास निर्माण लगायत के कति काम गर्यो अथवा के कति काम गर्न बाँकी छ, त्यस विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ आजको अतिथि, यस गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवार। हजुर, यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले उमाकुण्डा गाउँपालिकाको विकास निर्माण कसरी अगाडि बढिरहेको छ? अहिले हामी यो संविधान प्राप्त गरिसकेपछि, 2072 संविधान प्राप्त भइसकेको पहिलो निर्वाचित जनप्रतिको हिसाबले हामीले हाम्रो गाउँपालिकामा यो पार्टीले दिएको चाहिँ घोषणापत्र सँगसँगै आफूले गरेको प्रतिबद्धतालाई मध्यजना राख्दै हामीले यो भौतिक पूर्वधार नै विकास निर्माणका कामलाई हामीले बाचा क्रिया गरेको कुराहरू हामीले अगाडि बढाउने क्रममा यो सडक, विद्युत, खानेपानी लगायत अनि विविध कार्यक्रमहरू चाहिँ हामीले अब अगाडि बढाएको अवस्थाहरू छ। जस्तो अब यहाँले निर्वाचनमा जाँदाखेरि नागरिकसँग के कस्ता बाचाहरू गर्नुभएको थियो, कति पुरा गर्नुभयो? मैले अघि नै भने जस्तै गरी हामीले कम्तीमा पनि हिउँदो बर्खा चढ्ने बाटो, विद्युतको हिसाबले पनि 2-4 वर्षभित्र हामीले चाहिँ विद्युतहरू प्रत्येक घरमा उज्यालो उमाकुण्ड बनाउने भनेर, शिक्षाको हिसाबले पनि कम्तीमा पनि पहिला भएको शिक्षाभन्दा कम्तीमा एउटा गुणस्तर शिक्षा प्रदान गर्छौँ, स्वास्थ्यमा पनि पहुँच पुऱ्याउँछौँ, लगायत खानेपानीहरू दिन्छौँ भनेर हामीले जो बाचा गरेको थियौँ, त्यही अनुसार हामीले लगभग यो गाउँपालिकामा समग्रतामा भन्नुपर्दाखेरि मैले यो गाउँपालिकामा यो भौतिक पूर्वाधार विकास निर्माणको कामले चाहिँ लगभग हामीले 70% काम हामीले सम्पन्न गरेको छौँ। जस्तो अब यो निर्वाचित जनप्रतिनिधिबाट आइसकेपछि विकास निर्माणका कामहरूमा यहाँले के कस्ता अवरोधहरू खेप्नु पर्यो या परेन? पक्कै पनि रामेछाप जिल्लाको 8 स्थानीय तहमध्ये यो गाउँपालिका भौगोलिक हिसाबले विकट, यही किसिमको चाहिँ विकटको कारणले गर्दाखेरि धेरै बजेटहरू चाहिने, बाटोघाटो निर्माण गर्नको निम्ति, विद्युत निर्माण गर्नको निम्ति पनि, घरहरू पनि मानव सूचकको आधारले जनसङ्ख्या कम भएको हिसाबले घरहरू टाढा टाढा भइदिने, टाढा टाढा हुँदाखेरि त्यहाँ धेरै खालको चाहिँ खर्चहरू लाग्ने भएको कारणले गर्दाखेरि अलिक अन्य गाउँपालिकाभन्दा पनि, अन्य स्थानीय तहभन्दा पनि यो गाउँपालिकामा चाहिँ भूगोलको कारणले गर्दा बजेट बढी चाहिने तर बजेट कम आउने यस्ता खालको चाहिँ समस्याहरू यो गाउँपालिकाले हामीले भोगेको कुराहरू। जस्तो अब जनप्रतिनिधि भएर आइसकेपछि त अब पहिला त पार्टीको एउटा घोषणापत्र लिए चलिन्थ्यो, तर चुनाव जितिसकेपछि त अब जनताकै घोषणापत्रलाई नै हाम्रो आफ्नो मागलाई पनि घोषणापत्रको रूपमा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो हुँदाहुँदै गर्दा पनि उमाकुण्ड गाउँपालिका रामेछाप जिल्ला पनि एउटा विकट गाउँपालिका हो, यो गाउँपालिकामा सडकको अवस्था चाहिँ कस्तो छ अहिले? पक्कै पनि अहिलेको संरचना या संविधानले सङ्घ र प्रदेशमा पक्ष र विपक्ष हुन्छ भने स्थानीय तहमा पक्ष र विपक्षको रहने कुराहरू भएन, त्यही हिसाबले पनि यो गाउँपालिकामा आधा हिस्सा नेपाली कङ्ग्रेसले चुनाव उपाध्यक्षसहितको चुनाव जितेको छ भने आधा माओवादी लगायत एमाले चुनाव जितेको, तर समग्रतामा यो गाउँपालिकाको हामी निर्वाचित जनप्रतिको हिसाबले कुनै पार्टी भन्नुभन्दा पनि समग्र यहाँको विकास निर्माणका कुराहरूलाई चाहिँ एउटा ढङ्गबाट हेरेर, एउटै नजरले हेरेर हामीले विकास निर्माण काम अगाडि बढाएको छौँ भने, बाटोको सन्दर्भमा हामीले तपाईँलाई पनि थाहा छ यो गाउँपालिका हामी चुनावमा आउँदै गर्दाखेरि कस्तो अवस्था थियो र निर्वाचित भइसकेपछि कस्तो अवस्था थियो भन्ने कुराहरू तपाईँलाई पनि सर्वविदितै छ, र मैले भन्नुपर्दाखेरि कम्तीमा हामीले यो गाउँपालिकाको केन्द्रलाई मध्यनजर गर्दै 7 वडालाई केन्द्रबिन्दु बनाएर हामीले मध्यमार्गी सडकको यो परिकल्पना गरेर हामीले यो टेन्डरको माध्यमबाट र उपभोक्ताको माध्यमबाट पनि हामीले यो कामलाई तीव्र रूपले अगाडि बढाएर अहिले अब हिउँदो बर्खै चल्ने खालको चाहिँ एउटा बनाउने कामहरू हामीले बनाएको छौँ भने, जिल्ला केन्द्रदेखि जिल्ला हुँदै गाउँपालिका हुने सडकलाई पनि हामीले सुरुमै निर्वाचित भइसकेपछि हामीले डिपिआर लगायत चाहिँ त्यहाँको चाहिँ इस्टिमेट गरेर हामीले यो पिचको कालो पत्र बनाउने कुरामा पनि अब यो कालो चौतारादेखि सिङ्गतेसम्म आउने काम अगाडि बढाएको कुराहरू पनि म तपाईँहरूलाई निवेदन गर्छु। जस्तो कि हजुर, यो सङ्घ र प्रदेशको कानुन नबन्दाइ गर्दाखेरि स्थानीय सरकारलाई पनि त्यो चाहिँ आफ्नो ऐन तथा नीतिहरू बनाउन अलिकति समस्या भएको थियो र बाँचिने कारणले गर्दा पनि त्यो ढिलो भएको थियो। यहाँले यो 4 वर्षको अवधिमा चाहिँ कतिवटा ऐन तथा नीतिहरू निर्माण गर्नु, हामीले लगभग
चाहिँ 53 वटा ऐन कानून कार्यविधि चाहिँ बनाएको अवस्थाहरु छ भने तपाईले भने जस्तै गरी संघ र प्रदेशले कानून पूर्ण रूपले कानून नबनाउँदै गर्दाखेरि स्थानीय तहलाई साझा अधिकारको सूची भित्र रहेका धेरै कुराहरु हामीले बाज्येको कारणले गर्दाखेरि हामीले आफ्नो अधिकार प्रयोग गर्न नपाएको सबैलाई थाहै भएको कुरा हो त्यसले गर्दाखेरि पनि हाम्रो गाउँपालिका भित्र रहेका स्रोत प्राकृतिक स्रोत साधन र अहिले हामीले चाहिने आवश्यक कर्मचारी साथीहरुलाई पनि व्यवस्थापन गर्नको निम्ति बाटो बन्द रहेको अवस्थाले गर्दाखेरि धेरै खालको चाहिँ एउटा कठिनै भएको अवस्थाहरु छ यही कुराहरु मैले अब यो उमाकुण्ड गाउँपालिका एक किसिमले कृषि क्षेत्रको लागि उर्वर भूमि पनि हो पालिकाले कृषि क्षेत्रको चाहिँ क्षेत्रमा चाहिँ के कस्ता कार्यक्रमहरु अगाडि बढाएको छ किसानको लागि के कस्ता कार्यक्रमहरु ल्याएको छ उर्वर क्षेत्र भन्दा पनि यो गाउँपालिका यो तराई पहाड हिमाल भने जस्तै गरी यो गाउँपालिका त्यस्तै खालको चाहिँ एउटा चाहिँ छ आकार तर मैले भन्दै आएको छु यो गाउँपालिकालाई चाहिँ समृद्ध बनाउनको निम्ति दुई तीनटा आधारहरू छन् एउटा आधार जल एउटा जमिन र एउटा चाहिँ पर्यटन विशेषतः एउटा तीनटा कुरालाई चाहिँ हामीले मध्यनजर राखेर कम्तीमा पनि यहाँको चाहिँ आर्थिक रूपले यहाँको नागरिकले सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले हामीले त्यो परिकल्पना गरेर पनि योजनाहरू बनाएकै हो तथापि मैले अघि नै भने हाम्रो गाउँपालिका पहिला त पूर्वाधारका विकास निर्माणका कुराहरू नभइकन आर्थिक रूपले सम्पन्न हुने कुराहरू पनि भएन भन्नको अर्थ जस्तै यहाँ उत्पादन गरेको चिज हामीले त बाटोबाट लानु पऱ्यो नि त बाटै बनेन भने त्यो चिज त हामीले त लान सक्दैनौँ त्यो हिसाबले पनि हामीले त्यो खालको चाहिँ अप्ठ्यारो स्थितिले गर्दा बाटोलाई नै बढी प्राथमिकता दियौँ र कृषिको सन्दर्भमा हामीले कम्तीमा पनि यो हामी लगभग अब 5 वर्षको चाहिँ दौडानमा छौँ भने 3-4 वर्षको बजेट भनेको हामीले लगभग पूर्वाधारमै हामीले खटाएको थियौँ भने यो अन्तिम वर्षको बजेट भनेको कृषिलाई विशेषतः पशुलाई कृषिलाई यहाँको चाहिँ वस्तुगत स्थिति हेरेर हामीले बजेट निर्माण गरेर पनि अब हामीले अब यो कार्यान्वयन चरणमा छौँ त्यसले गर्दाखेरि कम्तीमा पनि अहिले हामीले कृषिको अनुदान पशुको अनुदानमा पनि विभिन्न खालको चाहिँ समस्याहरू विभिन्न खालको चाहिँ अप्ठ्याराहरू छन् किनभने अनुदान भन्ने बित्तिकै धेरै अब चाहिँ अलिक टाठाबाट बनाउँदाहरूले चाहिँ अनुदान प्राप्त गर्नको निम्ति फर्महरू भर्ने हरेक कुराहरू गर्ने र हामीले चाहिँ यो वर्ष चाहिँ हामीले आफै अनुमोदन गरेर त्यो कृषक हो कि होइन ऊ गर्न चाहन्छ कि चाहँदैन त्यो पहिचान गरेर पनि कृषिको अनुदानहरूलाई मात्रै हामीले दिने भनेर त्यो खालको एउटा मेकानिजम बनाएको अवस्थाहरू छ अहिले चाहिँ जस्तो यहाँले अघि पर्यटनको कुरा गर्नुभयो पर्यटन प्रवर्धनका लागि चाहिँ पालिकाले के कस्ता कार्यक्रम गरेका छ दुईवटा हामीले पर्यटनलाई दुईवटा कुराहरूबाट हामी हेरेको छौँ एउटा धार्मिक र परम्परा के अरे धार्मिक र पुरातत्व हिसाबले र पौराणिक हिसाबले पनि अब हामीसँग एउटा उमा तीर्थ नेपालकै यो उमा तीर्थ भन्ने तपाईँको चाहिँ यो हाम्रो गुम्बेनमा छ र अर्को तपाईँको चाहिँ पर्यटकीय यो चाहिँ यो 8-10 वटा जिल्ला हेर्नको निम्ति हामीले तामेलाई चाहिँ एउटा पर्यटन क्षेत्र बनाउने भनेर हामीले त्यहाँको चाहिँ पूर्वाधार मतलब सबै कुराहरू गरेर हामीले टेन्डर पनि यो ठेक्का प्रक्रिया पनि अगाडि बढाएर अब लगभग अब काम गर्ने सन्दर्भमा हामी छौँ त्यसले गर्दाखेरि त्यो दुईवटा कुरालाई हामीले चाहिँ मध्यनजर गरेर पर्यटनलाई हामीले आन्तरिक र बाह्य पर्यटनहरू हामीले भित्राउन सक्यौँ भने कम्तीमा पनि यहाँको चाहिँ आर्थिक स्थिति अब वृद्धि हुनेछ भन्ने कुराहरूलाई हामीले पर्यटनको हिसाबले त्यसरी हेरेका छौँ हामीले जस्तो रामेछाप जिल्लाको यो 8 वटा पालिकामध्ये उमाकुण्ड गाउँपालिकामा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले पनि बजेट विनियोजन गर्दाखेरि अलिकति विभेद गरेको हो कि भन्ने आम गुनासोहरू आएको अवस्थामा यहाँको पालिका अध्यक्ष हुनुहुन्छ के लाग्छ यहाँलाई पक्कै पनि म सुरुदेखि त्यो कुराहरूमा सङ्घ प्रदेश र सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण गराउने कामहरू गरेँ र गर्ने क्रममा पनि मैले हाम्रो प्रशासनिक वर्गीकरणमा पनि हाम्रो कभित्र परेको छ प्रशासनिक वर्गभित्र अति दुर्गम छौँ भौगोलिक हिसाबले टाढा र यहाँको बजेट किन यस्तो हो भन्ने कुराहरू भएपछि हामीसँग बजेट एलोकेट गर्ने बजेट चाहिँ वितरण गर्ने कुरामा चाहिँ विभिन्न मापदण्डहरू छन् सूचाङ्कहरू छन् त्यो सूचाङ्कले हामीसँग जनसङ्ख्या कम छ भूगोलको आधारले 5% मात्रै हामीले बजेट पाउँछौँ भने जनसङ्ख्याको आधारले त 80% चाहिँ हामीले चाहिँ बजेट प्राप्त गर्न सक्छौँ त्यही हिसाबले हामीले चाहिँ कम बजेट चाहिँ सूचाङ्कको आधारले पाउँछौँ भने मैले यही कुराहरू राखेँ अब सूचाङ्कै आधारले बजेट पाउने भए त्यसो भए त्यो एकदम विकटमा रहेका जनतालाई चाहिँ पानी पुऱ्याउनु पऱ्यो बाटो पुऱ्याउनु पऱ्यो त्योबाट त ऊ त झ त्यस खालि मानव चाहिँ जनसङ्ख्या चाहिँ बढी हो भनेर हामीले बजेट हाल्न थियौँ भने त्यस्ता खालको मान्छेलाई चाहिँ हामी पछाडि पार्ने यो कुरालाई चाहिँ संशोधन गरेर कम्तीमा पनि भूगोललाई पनि
प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले मैले ठाउँमा चाहिँ सम्बन्धित निकायले ध्यान आकर्षण गर्दा पनि अहिले सम्म त्यो कारण भएको अवस्थाहरु छैन यो खालको समस्याहरु चाहिँ छ जस्तो अब यो वडा कार्यालय अथवा गाउँपालिकाको कार्यालय यो प्रशासनिक भवनहरु अहिलेसम्म कति निर्माण भए कति निर्माणको क्रममा छन् यो निर्माण ढिलाइ हुनुको कारण चाहिँ के हो हजुर अब हामी सबैले थाहा छ यो कोभिडका कुराहरू अब यो बढी पनि भइसकेको कुरा गर्दा गर्दा यही कारणले गर्दा पनि कतिपय विकास निर्माणका कुरालाई हामीले अवरुद्ध बनाएकै हो र विशेष त हाम्रो गाउँपालिकामा यो सुरुमै हामी निर्वाचित भए आशय थियो प्रिफाइज भवनहरू बनाएर कम्तीमा हामीले काम गर्ने एउटा वातावरण तयार गरेको थियौँ भने त्यसले पुग्दैन अब पक्की घर बनाउनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ यो प्रशासनिक भवनको लागि ठेक्का प्रक्रिया अगाडि बढाएर चाहिँ काम अब लगभग आशय पत्र पनि चाहिँ जारी गरेर त्यो समाप्त भएको अवस्थाहरू छ अब हामी काम मात्रै गर्न बाँकी त्यो काम सुरु भइहाल्छ वडा कार्यालयहरू पनि लगभग हामी सातै वडामा प्रिफाइड भवन सँगसँगै सातै वडामा वडा कार्यालय पनि हामीले बनाइसकेको अवस्थाहरू छ कोही बन्ने क्रममा छन् र हस्पिटल दुईवटा हस्पिटलहरू पनि अहिले तपाईँको बनिरहेको अवस्थाहरू छ एउटा गाउँपालिकामै बन्दैछ 500 को र अर्को चाहिँ 10 को हस्पिटल बान्तीमा बनेको छ यस्तै गरी पूर्वधारको कामहरू निरन्तर मतलब गाउँपालिकाले अगाडि बढाएको छ यो 4 वर्षको अवधिमा चाहिँ हामीले यो विकास निर्माणका काममा बजेट विनियोजन कुन तरिकाबाट कस्तो तरिकाले चाहिँ हामीले विनियोजन गरिरहेका छौँ अब मैले बाध्य भएर भन्नै पर्छ आवश्यकताको आधारमा बजेट विनियोजित गर्नुपर्ने कुराहरू मैले थोरै तपाईँहरूसँग अघि व्यवहारिक कुराहरू पनि गरेँ अब हामी निर्वाचित भएर मात्रै हुने रहन्छ अब हाम्रो टिम मतलब निर्वाचित जनप्रतिको टिम एउटा कर्मचारीको टिम राजनीतिक पार्टी नागरिक सबैको चाहिँ यो के गर्नुपर्छ भन्ने खालको सोच नभएसम्म यो सम्भव नहुने रहेछ विकास त हुन्छ नै हुन्छ समयले मागेपछि विकास हुने कुराहरू तर त्यो विकासलाई चाँडोभन्दा चाँडो हामीले सम्पन्न गर्न सक्यौँ भने तपाईँको त्यसको सार्थक र अर्थ आउँछ मैले भन्ने गरेको छु तपाईँको एउटा चमत्कारी विकास एउटा क्रमिक हुने विकास हामीले क्रमिक हुने विकास भनेको तपाईँको जसले जे भने पनि त्यो हुने कुराहरू हुन् भने हामीले त चमत्कारी विकास गर्ने भनेर आएको हो नि तर त्यो चमत्कारी विकास गर्नको निम्ति त यो खालको एउटा मेकानिजम बनेन भने राजनीतिक पार्टी यहाँको चाहिँ निर्वाचित जनप्रति कर्मचारी सबैको चाहिँ यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने सोच भएन भने एउटा गाउँपालिका प्रमुखको चाहिँ अब त्यो मैले यसो मैले आफूले अनुभव गर्दै जाँदाखेरि मैले संसदीय क्षेत्रमा मतलब निर्वाचित भएर काम गर्दाखेरि गाविस अध्यक्ष भएर पनि काम गरेँ अहिले गाउँपालिका अध्यक्ष भएर पनि काम गर्दाखेरि त्यो खालको मैले एउटा एकदम अनौठो र यो के भन्ने यो खालको चाहिँ मैले चाहिँ एउटा झेलिरहेको अवस्थाहरू छ त्यसले गर्दाखेरि त्यो बजेट हामीले वडा वाइज विशेषतः त्यसलाई पनि हामीले मध्यनजर त गरेकै छौँ अलिकति त्यहाँको जनसङ्ख्या भूगोललाई हेरेर पनि त्यहाँ बजेट हाल्नुपर्छ भन्ने हिसाबले पनि गरेको छौँ अझ त्यसलाई यहाँ त के छ भने भूगोलमा पनि त्यस्तो खालको छ रामेछाप जिल्लामा हाम्रो उमगुण्डा गाउँपालिकाको चाहिँ भूगोल त्यस्तो छ भने ओडाको पनि लगभग गुम्देल भन्ने त अति विकट भूगोलको हिसाबले त्यसलाई चाहिँ त्यसरी गर्नुपर्छ भन्ने खालको यो सबैको चाहिँ सोच भयो भने सबैको त्यो खालको एकीबद्धता भयो भने मात्र त्यो सम्भव छ होइन भने त्यो सम्भव छैन यस्ता खालको चाहिँ अप्ठ्याराहरू हाम्रो गाउँपालिकामा छ नि त्यस्तो अवस्थाहरू छ बजेट अब खासै हामीले न त्यो आवश्यकताको आधारमै हामीले बजेट चाहिँ अब विनियोजित गरेको अवस्थाहरू छ जस्तो अब अझै अलिकति हजुरको व्यक्तिगत कुरा गरौँ यहाँ एकदम अब सामान्य अवस्थामै देखिनुहुन्छ हिजो अध्यक्ष गाउँपालिका अध्यक्ष जित्दै गर्दा र जितिसकेपछि अवस्था नि यहाँले पाउनुपर्ने सुविधा जुन एउटा गाडीको सुविधा थियो यो यहाँले चाहिँ म सुविधा उपभोग गर्दिनँ म यही गाडीमा झुन्डेर हिँड्ने मान्छे म यही गाडीमा झुन्डेर हिँड्छु फेरि पनि र म यो सुविधा उपभोग गर्दिनँ भनेर एउटा आर्थिक मितभेदता पनि यहाँले देखाउनु भयो किन यस्तो गर्नुभयो यहाँले अब यो मैले भन्नै पर्छ हाम्रो सुरुमा पनि मैले एउटा प्रतिबद्धता जाहेर गरेर पनि धेरै अखबारहरूमा पनि आउने गरेँ यो हामीले हाम्रो गाउँपालिकामा बाटोघाटो यी सबै कुराहरूको चाहिँ तपाईँको सम्पन्न भएको अवस्थाहरू थिएन सुरुमा हाम्रो लगभग सबै कुराहरू भएको अवस्था पनि हो त्यति बेला पनि मैले अब मान्छेले चाह इच्छा गर्यो भने तपाईँको मोटर गाडी होइन तपाईँको हिँडेर पनि पुगेर त्यहाँ सुविधा दिन सक्छ हजुरले भने जस्तै गरे त्यसले गर्दाखेरि मैले अहिले अन्तिममा आएर यो गाडी तपाईँले देख्नुभयो होला त्यो गाडी भनेको के हो भने मैले सुरुमै 3-2 वर्षपछि यो सङ्घीय मामिलामा चाहिँ एउटा गाडी गाउँपालिकाले गाडी किन्न सक्दैन हाम्रो गाउँपालिकाले किनभने गाडी किन्ने पैसाले त हाम्रो त बाटो निर्माण गर्न गर्छौँ
त्यसो भएको हुनाले कम्तीमा पनि निर्वाचनमा गाडीहरू छन् निर्वाचन आयोगतिर त्यहाँ गाडी एउटा दिनु पर्यो भनेर त्यहाँको सचिव सब पनि कुराहरू गरेका थिए एउटा गाडी उपलब्ध गराउन भन्ने कुराहरू भएको थियो किनेर गाडी हामी चाहिँ नचलाउने दियो भने ठिक छ गाडी एउटा गाउँपालिका एउटा सम्पत्ति हुन्छ भन्ने हिसाबले मैले कुराहरू गरेको थिएँ र यो अन्तिम चरणमा मैले भन्नै पर्छ यो अन्तिम चरणमा यो मण्डलैबाट एउटा टोयोटा गाडी हामीलाई उपलब्ध गराएको छ त्यो गाडी पनि मैले नलिउँ भनेर हर प्रयास गरेँ मैले हर प्रयास गरेँ भन्नै पर्छ मैले पहिलाको प्रमुख प्रशासकीय अधिकृतले त्यहाँ सम्झौता गरिसक्नु भएको छ मलाई थाहा छैन सम्झौता गरिसकेपछि पछाडि गाडी फोन आगो आयो गरेर हामीले त्यो गाडी एउटा उपलब्ध गराएको छौँ लिएको छौँ त्यो गाडी भनेको मैले रेकर्ड राखेको छु म कति दिन चढेको छु त्यहाँ तेल कति खर्च भएको छ सबै कुरा रेकर्ड राखेर म सार्वजनिक गर्छु यो अन्तिम चरणमा अब त तिन चार महिना त छ हामी बाँकी एक महिना पनि एक महिना पनि मैले त गाडी त चलाएको छु चलेको छुइनँ त्यहाँ सबै कुराहरू मैले लेखाएको छु म जे बोलेको छु त्यो बोलेका कुराहरू जनताको बिचमा बोलिराखेको छु अब त्यो खालको मैले सुविधा लिएको अवस्थाहरू छैन र मैले सुविधाको सन्दर्भमा भन्नै पर्छ अहिलेको एकाउन्टेन्ट साहब पहिलाको एकाउन्टेन्ट साहब हुँदाखेरि मैले टिडी पनि खाएको थिएन अहिलेको एकाउन्टेन्ट साहब आइसकेपछि अति चाहिँ मैले चाहिँ भन्नै पर्छ यो हिँड्दाखेरि दुई चार पैसा खर्च हुने अनेक हुने त्यहाँको खर्चै गर्नुपर्ने अब म त एउटा सार्वजनिक एउटा जीवन बिताइरहेको अवस्थामा मसँग आम्दानीको स्रोत पनि नभएको हिसाबले अहिलेको चाहिँ एकाउन्टेन्ट साहब आइसकेपछि मैले केही टेडीहरू हिँडेको टेडीहरू मैले लिने गरेको छु होइन भने त्योभन्दा थप मैले सेवा सुविधाहरू मैले उपलब्ध गराएको अवस्थाहरू छैन धेरै साथीले फोन पनि गर्छन् स्थानीयताको साथीले त्यो सेवा सुविधाको बारेमा यो छ भनेर अब ठिक छ अरूले लिए अरूले के गरे भन्ने विषय होइन अब भोलि अब म त यही धरतीमा बस्ने हो यहीँ राजनीति गर्ने हो भोलि एउटा निर्वाचित हुँदाखेरि चाहिँ त्यो कुराहरू गर्ने निर्वाचित नहुँदाखेरि राजनीतिमा अलग हुने कुराहरू पनि होइन त्यही भएको हुनाले म जुन हैसियतको मान्छे हो त्यही हैसियतमा रहन्छु भन्ने हिसाबले पनि त्यो सेवा सुविधाहरू मैले चाहिँ त्यसरी मैले लिएको अवस्थाहरू छैन गाडीको सन्दर्भमा त्यही हो अहिले चाहिँ यो गाडी पनि ठिक छ आवश्यक पर्दा जुन कर्मचारीले पनि लगेर उपयोग गर्दा हुन्छ मैले यो गाउँपालिकाले आएको अध्यक्षलाई यो उपाध्यक्षलाई त होइन नि र साथीहरू त्यो प्रयोग गर्दै पनि हुनुहुन्छ साथीहरूले त्यो गाडी अरू साथीहरूले पनि प्रयोग गर्दै हुनुहुन्छ र त्यो गाडी रेगुलर चलाएको अवस्था पनि छैन त्यो थोत्रे गाडी त दिएर पठाउने रहेछ अब त्यो मलाई त के थाहा त्यो थोत्रे र नयाँ के मलाई त्यो पनि गाडी चढ्ने मान्छे पनि होइन त्यस्तो अवस्थाहरू छ त्यो गाडीको सन्दर्भ मैले भने म आफै नै त्यो कुरा सार्वजनिक गर्छु भोलि कति मैले त्यो गाडी लिइसकेपछि कति चढेँ त्यहाँबाट कति मैले चाहिँ सदुपयोग गरेँ दुरुपयोग भएँ भन्ने विषयमा म तपाईँको पछाडि पनि सार्वजनिक गर्छु र सेवा सुविधाको बारेमा पनि त्यही हो हामी कार्यक्रमको अन्त्यमा आएछौँ अन्त्यमा यहाँले भन्न बाँकी अब उमाकुण्ड गाउँपालिकावासीलाई केही छ भने छोटकरीमा राखिदिनु होला एकदम छ म सठिकमा राख्छु अब यो उमाकुण्ड गाउँपालिकामा सबै कुराहरू सिद्धियो भन्छु मैले भौतिक पूर्वाधारका कुराहरू सिद्धियो किन सिद्धियो भन्नुहुन्छ भने अब बाटो सबैतिर पुगिसकेको छ बत्ती अब यो पुसभित्र सबै तपाईँको चाहिँ यो विद्युत उज्यालो उमाकुण्ड बन्नेछ खाने पानी 3 करोड हामीले छुटाएको छौँ प्रत्येक घरमा खाने पानी पुग्नेछ लगभग पुगिसकेको छ अब त्योले पनि नपुगेको पुग्नेछ शिक्षाको सन्दर्भमा अब हिजो एउटा विद्यार्थीलाई चाहिँ फी उठाएर चाहिँ स्कुल चलाउनु पर्थ्यो टिचर हुँदैन्थ्यो सबै कुराको व्यवस्था गाउँपालिकाले गरिदियो स्वास्थ्यको सन्दर्भमा अरू गाउँपालिकामा एउटा चाहिँ स्वास्थ्य केन्द्र बनाएको छ हामीले 2 स्वास्थ्य चाहिँ हस्पिटलहरू बनाएको छौँ त्यसको दरबन्दीको पनि क्रिएट गरेर हामीले तपाईँको चाहिँ माग गरिसकेको अवस्था छ भने अब यो गाउँपालिकालाई व्यवस्थापन बाहेक पूर्वाधारको कुराहरूमा या यिनी अन्य विषयमा तपाईँको बजेट हाल्नु पर्दैन अब यो विकासले सबै कुराहरू हुन्छ भन्ने होइन हुँदो रहेछ मैले महसुस गरेको एउटै कुराहरू छ जबसम्म हामीले उमाकुण्डको जनतालाई आर्थिक रूपले सम्पन्न गर्न सक्दैनौँ यहाँ पिजा पनि हुनेवाला केही पनि छैन बत्ती आए पनि हुनेवाला छैन यहाँ बहुत ठुल्ठुला भवनहरू बनाएर पनि हुनेवाला छैन अब भनेको सबै कुरा सिद्धिसक्यो अब आउँदा दिनहरूमा यहाँको जनताको जीवन स्तर र आर्थिकले समृद्ध र धनी बनाउने हो भने एउटै मात्रै योजना छ धनी कसरी बनाउने मैले सार्वजनिक गरेको पनि छु अब बाटो अघि नै भने जस्तो बाटो बत्ती यावत कुरालाई चाहिँ केही बजेटहरू छुटाएर व्यवस्थापन गर्ने भने अब आर्थिक रूपले सम्पन्न गर्नको निम्ति अब हामी त्यतातिर केन्द्रित भएर जनतालाई यहाँ उनीहरूको सिप ज्ञान यहाँको स्रोत साधनलाई उपयोग गर्दै रोजगारीको स्थिति सिर्जना गर्ने
उद्योगहरु सञ्चालन गर्ने कृषिमा पशुमा या वा धेरै खालको सम्भावना छ त्यो सम्भावनालाई हामीले चाहिँ मध्य राखेर काम अगाडि बढाउन भने पक्कै पनि यहाँको मान्छे धेरै वर्ष जानै पर्दैन 5 वर्षमै अब यहाँ कसरी धनी हुने भन्ने कुरा उठ्न सक्छ हामीसँग अघि नै मैले तीनटा स्रोतहरु छन् हामीसँग जलस्रोत त्यसपछि आएर पर्यटन र जमिनहरु छन् अब हामीसँग जलस्रोतमा 1 रुपैयाँ पैसा हामी आउँदैन थियो हामीसँग आन्तरिक स्रोत भनेको 25 लाख हो अब यही वर्ष हामीसँग 5 करोड पैसा आउँदैछ रोयल्टी हाइड्रो प्रोजेक्टबाट त्यसको एक वर्षपछि लगभग 2 वर्ष हाम्रो अब 2 वर्षमा यो गाउँपालिकाले 20 करोड चाहिँ बजेट प्राप्त गर्दैछ यो गाउँपालिकाले त्यो बजेट त हामी त्यो क्षेत्रमा लगानी गरेर 5 वर्षमा यहाँको जनताको जीवनस्तर आर्थिकले सम्पन्न गर्न सक्छ बाटोलाई त अब पैसा बाटो भन्ने कुरा त तपाईको अब मैले भन्दा खोजेको कालो पत्री लाउने कुरा नै होइन जहाँ ढुङ्गा पुगेको छैन ढुङ्गा हाल्ने नाली हाल्ने ग्याबिङ गर्ने पुग्यो नि त अब त पैसा हाली बस्नु जरुरी छैन नि त्यसो भएको हुनाले पर्यटनको क्षेत्रमा अघि नै मैले भने दुईटा धार्मिक हिसाबले र एउटा भिजनको हिसाबले हेर्नेको हिसाबले दुईटा हामीले पर्यटन क्षेत्र बनाएको छ त्यो कुरालाई मध्येन लगभग हाम्रो चाहिँ टेन्डरहरु पनि भइसकेको अवस्थाहरु छन् अब 2-3 वर्षपछि त्यसको त उता आउँछ नि परिणाम त आउँछ नि र जमिन हामीसँग प्रशस्त त्यो जमिनलाई हामीले अघि नै मैले भने कृषिमा आधारित रहेर हामीले त्यसलाई चाहिँ उपयोग गर्न सक्यौँ भने आर्थिक रूपले सम्पन्न हुन्छ अब बाटो खन्ने बत्ती बनाउने स्कुल यो त्यो दुनियाँ दिँदैन होइन अब स्कुललाई सुधार गर्नको निम्ति त्यहाँ चाहिँ तपाईँको व्यवस्थापन गर्न मात्रै बाँकी छ अघि नै भन्यो भने स्वास्थ्यलाई छ हिजो 2 कर्मचारी छन् छजना कर्मचारी हामीले त्यहाँ उपलब्ध गराएको छौँ औषधि पानी उपलब्ध गराएको छौँ अब हजुरको चाहिँ यहाँ हामीले हस्पिटलमा एक्सरे मिसिन लगाएर सबै कुराहरू तयार गर्दैछौँ अब सञ्चालनमा मात्रै छ भने अब भनेको आर्थिकले सम्पन्न बनाउनको निम्ति हामीसँग रिसोर्स छ त्यतिकै मुखले भनेर भन नि त धनी बनाउँछु भनेर भन नि धनी बनाउनु त हामीसँग तपाईँको 2 वर्षपछि त 20 करोड हामीसँग वित्तीय समितिको अनुसारमा 12 करोड आउँछ पैसा आउँछ हामीसँग त 20 करोड त आन्तरिक स्रोत आउँछ त्यो पैसा कहाँ गर्ने अब गाडी किनेर सिद्धाउने त्यो पैसा खालि यहाँ 50 मान्छेले जाहिर गरेर राख्ने अब त्यतातिर फोकस गर्नुपर्छ त्यो हिसाबले भोलि म यो गाउँपालिकामा रौँला नरौँला राति हिसाबले त रहन्छु र अन्य निर्वाचित जनप्रति साथीहरूलाई आउनेलाई पनि अरू टिमलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो बाटो बनाउँछु यो गर्छु त्यो गर्छु भनेर भोट माग्ने होइन अब भनेको यहाँको मान्छेलाई आर्थिक रूपले सम्पन्न कसरी बनाउने त्यो कुरा तपाईँले बनाउनुहोस् मैले बनाएको छु गाउँलाई एउटा सम्पन्न बनाउने आर्थिक रूपले सम्पन्न बनाउने भए शेरबारले मात्रै होइन नि त गाउँपालिका प्रमुखले सबैले बनाएको एउटा अनुभूति दिनको निम्ति म एउटा सहकार्य पनि गर्छु त्यसरी अगाडि बढ्यौँ भने कम्तीमा पनि हामीले परिकल्पना गरेको सुखी नेपाल समृद्धि नेपाल भन्छ सुखी उमाकुण्ड समृद्धि उमाकुण्ड भन्छ यसको लागि पनि सबै म राजनीतिक पार्टी बुद्धिजीवी शिक्षक नागरिक सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यसो गऱ्यौँ भने मात्रै हाम्रो खालि बाटो पिच गर्ने यो गर्ने त्यो गर्ने त्यो गर्ने होइन अब सिद्धिसक्यो यो कुराहरू भनेको त तपाईँको चाहिँ अब केही समयपछि सम्पन्न हुन्छ आर्थिक रूपले सम्पन्न गर्नु पर्यो यता उदाहरणको निम्ति मैले काठमाडौँमा के को कमी छ काठमाडौँ महानगरपालिकामा बाटो छ बत्ती छ तपाईँ हस्पिटल छ शिक्षा छ सारा कुराहरू छ तर त्यहाँको मेयरलाई किन ग्याङ ग्याङ गर्छ त्यो व्यवस्थापन छैन हामीलाई त तपाईँको बाटो पना सारा कुराहरू अनेक कुराहरू 4 वर्ष त हामी त्यसैमा बितायौँ नि अब भनेको त्यसलाई व्यवस्थापन गरेर आर्थिक रूपले सम्पन्न गर्न सक्यौँ भने मान्छे त खुसी हुन्छन् त्यहाँ पनि काठमाडौँ पनि मेयर साहबले कम्तीमा आर्थिक रूपले सम्पन्न बनाउने एउटा प्रोग्राम मात्रै हालिदिएको भए सिस्टममा लाग्थ्यो त के हुन्थ्यो तपाईँ खुसी त बन्छन् खुसी बन्नको लागि आर्थिक रूपले मान्छे सम्पन्न धनी बन्नु पऱ्यो नि त धनी नबनेसम्म तपाईँको व्यक्ति धन्नु पऱ्यो गाउँपालिका धनी हुन्छ त्यसपछि राष्ट्र धनी हुन्छ त्यतातिर त उन्मुख हुनुपर्छ त्यसको निम्ति सबैले सहकार्य एकता भएर अगाडि बढ्यो भने असम्भव छँदै छैन तपाईँले देख्नु भएको छ यहाँको भूगोल यहाँको चाहिँ हाइड्रो पावर 6-7 हाइड्रो पावर सञ्चालनमा छन् त्यसले गर्दाखेरि म सबैलाई विशेषतः मैले अघि नै भने टिम वर्क यहाँको कर्मचारी यहाँको चाहिँ राजनीतिक पार्टी यहाँको चाहिँ जनप्रति यहाँको नागरिकहरूको चाहिँ एउटा एकीबद्धता भएर अगाडि बढ्यो भने तपाईँको असम्भव केही पनि छैन उमाकुण्ड गाउँपालिकामा अब म त प्रत्येक स्थानीय त म त प्रत्येक वडामा प्रत्येक जनताको घरमा पुगेको छु त्यहाँ के गर्नुपर्छ त्यहाँ के गर्नु मसँग त्यो खालको एउटा भिजन त्यो खालको एउटा दृष्टक हुन्छ त्यसको निम्ति मैले अघि नै भने म रहँला नरहँला तर त्यो खालको एउटा सल्लाह सुझाव सबैलाई प्रदान गरेर कम्तीमा हामीले त 4-5 वर्षमा धेरै कुराको परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू मैले
sebagai nagrik lain, janda lain punya, tapi kemudian sahabat lain punya, tuh pura lain, alih kata saya, berapa kali tuh nubuah punya, kampi mana yoga ambalika, samai ini sambandha punya, cuman ini pura aru, melihatnya. Untuk bisnis samai kebabzut punya, ada amilai samai upload dengan lagi nubu, ya aku agami bagi bosku karya kali punya, sukat dra, sukar ros, ini sih bagaimana. धन्यवाद मलाई पनि कम्तिमा पनि मेरो गाउँपालिकाको विषयमा अहिले भइरहेका विकास निर्माण गरेर जनप्रति हिसाबले पनि भन्नु पर्ने कुराहरु तपाईहरुको यो चाहिँ रेडियो या अखबारमा आफ्नो एउटा राख्ने एउटा शुभ अवसर प्रदान गर्नु त्यसको लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु आदरणीय सर आज हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुत म सन्तोष ढुंगेल बिदा हुन्छु आगामी अंक फरक विषयवस्तु र व्यक्तित्वका साथ उपस्थित हुने नै छु नमस्कार